नमस्कार। तपाईँहरूलाई फेरि पनि आजको क्लासमा स्वागत छ। तपाईँहरूले धेरै राम्रोसँग पढिरहनु भएको छ, धेरै राम्रोसँग गरिरहनु भएको छ। मैले कमेन्ट पाइरहेको छु, फिडब्याक पाइरहेको छु। मेरो म्यासेन्जरमा कतिपय तपाईँकै साथीहरूले सोल्भ गरेर म्यासेज पनि गर्नुभएको छ। धेरै राम्रो कुरो हो। अनि हामी रिभिजनकै क्रममा अझै पनि म आफ्नो किसिमले गरि नै रहेको छु। तपाईँहरू आफ्नो फिडब्याक पनि दिनुहोला। कुन च्याप्टर गाह्रो लाग्छ, कुन च्याप्टर अझै एकचोटि चाहिएको छ, एकचोटि अझै पनि रिभिजन गरौँ भन्ने हुन्छ, त्यो मलाई फिडब्याक म्यासेज गर्नुहोला। जस्तो कतिपय भाइ बहिनीहरूले यो पछि प्लेन गरौँ भनेर कुराएको छ। ठिक छ, यो डेरिभेटिभ सकाएर हामी प्लेन च्याप्टर सुरु गर्नेछौँ र प्लेनमै डिस्कस गर्छौँ। अनि आज यो डेरिभेटिभ फर्स्ट प्रिन्सिपल मैले हिजो सकाएर भनिसक्यो। अब तपाईँहरू आफै गर्नुहोला र तपाईँहरू यो होइन कि सक्यो भने अब त्यहाँबाट प्रब्लम हुँदैन। तपाईँहरूलाई प्रब्लम भएको खण्डमा मेरो पर्सनल म्यासेन्जर या स्कुलको जुन आइडी छ त्यसमा गएर म्यासेज गर्नुहोला। प्रब्लम त्यहाँ पोस्ट गर्नुहोला, प्रब्लमको सोल्युसन पाउनुहुनेछ। इभन साथीहरूलाई पनि सेयर गर्नुहोला, साथीहरूबाटै पनि आउन सक्छ तपाईँहरूको प्रब्लमको सोल्युसन। आज मैले डेरिभेटिभ पछाडिको च्याप्टर डेरिभेटिभलाई पहिला सकौँ भनेर अनि ट्यान्जेन्ट र नर्मल यहाँबाट सर्ट क्वेसन आउँछ जुन आज म डिस्कस गर्न गइरहेको छु। राम्रोसँग हेर्नु होला, सजिलो छ। ट्यान्जेन्ट एन्ड नर्मल। सबभन्दा पहिला ट्यान्जेन्ट भनेको के हो र नर्मल भनेको के हो र यो च्याप्टरमा हामीले ट्यान्जेन्ट स्लोप अफ ट्यान्जेन्ट कसरी निकाल्ने, इक्वेसन अफ ट्यान्जेन्ट कसरी निकाल्ने, इक्वेसन अफ नर्मल कसरी निकाल्ने, यी कुराहरूमाथि नै डिस्कस गर्नेछौँ र यस्ता यस्ता प्रब्लम नै हामीलाई फेस हुन्छ यो एक्सर्साइजमा। फर्स्ट अफ अल व्हाट इज ट्यान्जेन्ट? ट्यान्जेन्टको सिम्पल डेफिनेसन जुनसुकैमा हेरौँ, यो भयो y इज इक्वल टु f x, y इज इक्वल टु f x be a function and p x y be any point on the curve. That point touch the line, given line at fixed point or only one point. यो कर्वलाई यो PAT लाइनले एउटा पोइन्टमा गएर टच गर्यो जुन पोइन्ट ए हो, जसलाई पोइन्ट अफ कन्ट्याक्ट भनिन्छ र यो लाइनलाई नै ट्यान्जेन्ट भनिन्छ। ट्यान्जेन्ट भनेको पोइन्ट होइन, यो लाइनलाई नै ट्यान्जेन्ट भनिन्छ। Tangent line or simply tangent to a plane curve at a given point is the straight line that just touches the curve at that point. Just touches the curve. यो हेर्नु होला, just touches the curve. यो लाइनले यो कर्वलाई जस्ट एउटा पोइन्टमा टच गर्यो भने त्यो लाइन ट्यान्जेन्ट हुन्छ त्यो कर्वको लागि। यो y इज इक्वल टु fx कर्वको लागि PAT भन्ने ट्यान्जेन्ट भयो, जबकि यो PAT ले एउटा यो ए पोइन्टमा कर्वलाई भेटेको छ, जस्ट टच गरेको, जस्ट टचेस द कर्व एट द गिवन पोइन्ट। अब यसको डिटेलमा जाँदैन किनकि यो रिभिजन क्लास हो। डिटेल चाहियो भने मलाई फेरि पनि भन्नु होला, तर डिटेल म अहिले जरुरी ठान्दिनँ। तपाईँहरूको इक्जाम आइसकेको छ, इक्जाम ओरिएन्टेड भएर हामी जाँदैछौँ। अब यो नोट मैले सबै लेखिदिएको छु। नोट फर्स्टमा छ Pxy be any point on the curve, y is equal to fx, then derivative of this curve derivative dy by dx or f dash x is the slope of tangent at any point xy to the curve y is equal to fx. जुन गिवन कर्व दिएको हुन्छ त्यो कर्वलाई हामीले फर्स्ट डेरिभेटिभ निकाल्यो, dy by dx निकाल्यो भने त्यो फर्स्ट डेरिभेटिभ नै स्लोप अफ ट्यान्जेन्ट हुन्छ एट द गिवन पोइन्ट। इक्वेसन अफ ट्यान्जेन्ट, दिस इज लाइन, स्ट्रेट लाइन, वान पोइन्ट इक्वेसन फर्मुला y माइनस y1 स्लोप x माइनस x1। यहाँ पनि त्यही हुन्छ, y माइनस y1 dy by dx means slope of tangent at x is x1, y is y1 at that point भनेको छ x minus x1। पहिलाकै इक्वेसन y minus y1 is equal to slope x minus x1 where slope is
फर्स्ट डेरिभेटिभ अफ गिवन कर्व y इज इक्वल टु fx को फर्स्ट डेरिभेटिभ निकाल्ने अहिले हामी प्रोब्लम पनि यो रिलेटेड गर्नेछौँ। टेन्जेन्ट आर प्यारलल टु x एक्सिस, यदि यो टेन्जेन्ट प्यारलल टु x एक्सिस हुन्छ, प्यारलल टु यो प्यारलल टु y एक्सिस एन्ड प्यारलल टु x एक्सिस, प्यारलल टु x एक्सिस भएको कन्डिसनमा dy by dx इज 0, dy by dx इज 0, प्यारलल टु y एक्सिस भएको खण्डमा dx by dy इज इक्वल टु 0। और dy by dx नै लेख्ने हो भने अनडिफाइन भइहाल्छ, किनकि यो तल माथि भयो भने रेसिप्रोकल हुन्छ, 1/0 भनेको इन्फिनिटी हुन्छ, विच इज अनडिफाइन। सिम्पली हामी यो दुईटा सम्झौँ। टेन्जेन्ट प्यारलल टु x एक्सिस dy by dx 0, टेन्जेन्ट प्यारलल टु y एक्सिस dx by dy इज इक्वल टु 0। अब हामी नर्मलतिर डिस्कस गर्दैछौँ। नर्मल ल अब हामी डिस्कस गर्न गइरहेछौँ। नर्मल सजिलो छ, टेन्जेन्ट र नर्मल। नर्मल एट एनी पोइन्ट pxy to the curve y is equal to fx is a straight line which passes through that point and is perpendicular to tangent at that point। अब यो pt भनेको ट्यान्जेन्ट हो, यो कर्वमा pt भनेको ट्यान्जेन्ट हो, जुन pt ट्यान्जेन्टले यो y इक्वल टु fx कर्वलाई p भन्ने पोइन्टमा टच गरेको छ, एउटा सिंगल पोइन्टमा, र pn के छ, परपेन्डिकुलर छ एट पोइन्ट p मा। यो लाइन यहाँबाट गएको छ, यो लाइन ठ्याक्कै यसमा टच गरेको छ, यो 90 डिग्री छ। pn is perpendicular to the perpendicular at p, यो pt ट्यान्जेन्ट हो जुन चाहिँ कर्वलाई एउटा पोइन्टमा टच गर्यो, र pn के छ, ट्यान्जेन्टकै पोइन्ट अफ कन्ट्याक्टमा 90 डिग्री बनाएको छ, परपेन्डिकुलर टु ट्यान्जेन्ट एट द्याट पोइन्ट। यो परपेन्डिकुलर छ भने यो pn लाई नर्मल भनिन्छ, pn स्ट्रेट लाइनलाई नर्मल भनिन्छ, pt स्ट्रेट लाइनलाई ट्यान्जेन्ट भनिन्छ। ट्यान्जेन्टले कर्वलाई एक ठाउँमा टच गर्छ र नर्मलले त्यो टच गरेको एउटा जुन टचिङ पोइन्ट हुन्छ त्यो पोइन्टबाट पास भएर 90 डिग्री परपेन्डिकुलर बनाएको हुन्छ भने त्यसलाई नर्मल भनिन्छ। र परपेन्डिकुलर हुने बित्तिकै स्लोप m1 into m2 equal to -1 हुन्छ, यो हामीलाई थाहा छ। If slope of tangent is dy by dx, then slope of normal is -1 by dy by dx, रेसिप्रोकल भइहाल्छ। माइनस किनकि यो dy by dx भए, यदि यो dy by dx भए र यो m2 भनेको स्लोप अफ नर्मल हो भने यो m2 भनेको -1 by dy by dx हुन्छ, जुन चाहिँ स्लोप अफ नर्मल हो। अब इक्वेसन पहिला जस्तै, किनकि स्ट्रेट लाइन हो y minus y1 equal to slope x minus x1, but in tangent slope is slope of tangent, in normal slope of normal, त्यति फाइन्ड गर्ने। जुनसुकै कर्वमा y equal to fx दिएको हुन्छ त्यहाँबाट dy by dx निकाल्ने, स्लोप अफ ट्यान्जेन्ट आउँछ। स्लोप अफ ट्यान्जेन्ट आयो भने यो फर्मुला युज गरेर स्लोप अफ नर्मल निकाल्ने, र स्लोप अफ नर्मल आएपछि इक्वेसन अफ नर्मल आउँछ। र यसमा पोइन्ट अफ के अरे एङ्गल बिट्विन टु कर्व भन्ने पनि हुन्छ, जुन हामीले एङ्गल प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 नै युज गर्छौँ। अब एक्सर्साइजतिर जाउँ। ल इक्जाम्पल हेरौँ। फाइन्ड द स्लोप and inclination with the x-axis of tangent. Find the slope of tangent. Inclination means theta. Find the slope of tangent to the curve. This is curve. Yx square plus y square equal to 25 is curve at the given point 5, 0. So, given curve is
x square plus y square equal to 25. Find dy by dx of this curve, differentiating both sides with respect to x square derivative 2x, y square को derivative dy square by dx यस्तो हुन्छ। यदि यहाँ तल y भए मात्रै यो 2y हुन्छ, यो y भए यहाँ पनि dy by dx हुन्छ। dy क्यान्सल, अब यो भयो 2y dy by dx 2y dy by dx 25 को डेरिवेटिभ 0 भयो, कांस्टेंट, और 2y dy by dx minus 2x dy by dx is 2 cancel minus x by y। अघि हामी थ्योरममा पढ्यौ dy by dx is the slope of tangent at given point। पोइन्ट हामीसँग दिएको छ 5 मा, यो x एक्सिस भनेको केही फरक पर्दैन किनकि 5,0 लाइज अन x एक्सिस, यो किन हैन। dy by dx is minus x by y at point 5,0 मा निकाल्नेपछि त्यही नै के हुन्छ, स्लोप अफ tangent हुन्छ। therefore slope of tangent at 5,0 dy by dx at 5,0 is minus 5 by 0। this is infinity, this is infinity। स्लोप भनेको मा इन्फिनिटी भयो, तर यसमा इन्क्लाइनेसन पनि भनेछ। यदि यो स्लोप हो भने tan थीटा इज इन्फिनिटी हो भनेपछि थीटा 90 डिग्री हुन्छ, त्यसरी निकाल्दियौ। If theta is the inclination, tan theta is infinity, theta is tan inverse infinity which is 90 degree, therefore inclination theta is 90 degree, inclination भयो 90 degree, slope भयो infinitive, भयो inclination with the x-axis, then tan theta। यो भयो फर्स्ट इक्जाम्पल। त्यस्तै सेकेन्ड मोडेल हेरौँ। ल सेकेन्ड मोडेल हेरौँ, यो हाम्रो एमईबी बोर्डको क्वेसन हो, अरू पनि हेर्नु होला, मलाई सेन्ड गर्नु होला। फाइन्ड द पोइन्ट्स अन द कर्व y इक्वल टु x क्यूब माइनस 3x स्क्वायर प्लस 1 where tangent are parallel to x axis। अघि हामीले दुईटा कन्डिसन पढ्यौ थ्योरममा, tangent parallel to x axis dy by dx 0, parallel to y axis dx by dy is equal to 0, दुईटा पढ्यौ। सजिलो छ, tangent parallel to x axis माथि वाला कन्डिसन लगाउने, त्यो भन्दा पहिला dy by dx पहिला फाइन्ड गर्नु पर्यो। सोलुसन कर्व गिवन छ, गिवन कर्व इज y is x cube minus 3x square plus 1, differentiating dy by dx 3x square 6x, since tangents are parallel to x axis, tangents are parallel to
x axis. So dy by dx is equal to 0 or 3x square minus 6x equal to 0. 3x common, x minus 2 equal to 0. Therefore x is 0 or x is 2. अब यो x को भ्यालुलाई हामी यहाँ पुट गर्यो 0 भन्ने अर्को y को भ्यालु आउँछ यो x को भ्यालु 2 पुट गर्यो भने y को भ्यालु अर्को आउँछ which are the required points on the curve. अब त्यही नै गरौँ और यहाँ तल पनि छ when x is 0 y becomes 1 when x is 2 y is 2 cube 3 2 square plus 1 8 minus 12 plus 1 minus 3 दुईटा point भयो 0, 1 2, minus 3 the required points 0, 1 and 2, minus 3 on the x-axis. Required points on the curve are 0, 1 or 2, minus 3 which are the required points. Answer ल अब ल यो अर्को मोडेल हेरौँ यो पनि एनईबी कै क्वेशन हो फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द कर्व x square plus 3y minus 10 is equal to 0 which is perpendicular to the line 3x plus 2y plus 15 is equal to 0. हामी फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट अघि नै गरिसक्यो x y minus y1 equal to स्लोप अफ टेन्जेन्ट x minus x1 तर एट दैट पॉइंट हुन्थ्यो पॉइंट फिक्स हुन्थ्यो यहाँनिर पॉइंट फिक्स छैन अर्को दिएको छ which are perpendicular त्यसको लागि के गरौँ पहिला यसको dy by dx निकालौँ given curve and line are minus 10 is 0 first and 3x plus 2y plus 15 is 0 second. From first differentiating first on both the sides with respect to x square derivative 2x 3y भनेको dy by dx minus 10 को 0 और 3 dy by dx minus 2x और dy by dx is minus 2x by 3 यो भनेको स्लोप अफ टेन्जेन्ट हो यो लाइन यो स्लोप यो कर्व र यो लाइन परपेंडिकुलर छ भनेको स्लोप अफ यो लाइन पनि पहिला निकालौं अल्सो slope of line second m2 is this is called suppose m1 m2 is what is formula minus coefficient of x by coefficient of y minus coefficient of x 3 coefficient of y is 2 minus 3 by 2 Our tangent is perpendicular to the line second then m1 into m2 is minus 1 then x is equal to minus 1 यो x को भ्यालु लाई कर्व मा गएर हामी 1 मा राख्यो भने y को भ्यालु 3 आयो -1, 3 be a point which is on the curve
required point on the curve is -1,3. अब एउटा लाइन हामीसँग दिएको छ, यो लाइन भयो, अर्को लाइन पनि छ जुन परपेन्डिकुलर छ, अर्को लाइन परपेन्डिकुलर छ र यो -1,3 सँग पास हुन्छ भनेपछि अगेन any line perpendicular to the given line, second line is 2x minus 3y plus k equal to 0. यसलाई कुनै मान्दियौ, and this line passing through -1,3, since it passes through -1,3, so -2 -9 plus k is 0, then k is 11, and using k value in third, using k is equal to 11 in equation third, 2x minus 3y plus 11 is equal to 0, which is the required equation, and perpendicular, which is required equation, which is required equation of tangent, which is perpendicular to the given line. ल आजलाई यति गरे। भोलि तपाईहरुको क्लास एल हस्पिटल सुरु हुन्छ र योसँग रिलेटेड मैले सबै गर्न सकिनँ, क्लास सानो हुन्छ, अझै गर्ने कोसिस गरेको तर भएन टाइमको अभावले। यसमा बाँकी रहेका क्वेशनहरु आफै गर्नु होला र एनईबी बोर्डको पल्टाएर अब बुकलाई निकाल्नु भन्दा एनईबी बोर्डमा सोधिएका क्वेशनहरुलाई आफैले कोसिस गर्नु होला र नभएका खण्डमा मेरो मेसेन्जरमा गएर मेसेज गर्नु होला, तपाईहरु सोलुसन पाउनु हुनेछ र भोलि हामीले एल हस्पिटल रुम सुरु गर्नेछौँ। एल हस्पिटल यो भोलि हामी भोलिको क्लासमा सुरु गर्नेछौँ। आजलाई यति नै, हस्त, थ्यांक यू। कति भयो 20 मिनेट।